अहिले चाहिँ आर्थिक समस्या, बेरोजगार अनि विभिन्न किसिमको सम्बन्धहरूको रिलेसनसिप ब्रेकअप, एजुकेसनको अपर्च्युनिटी नहुनु, विभिन्न किसिमको कारण आर्थिक राजनीतिक अस्थिरता धेरै कुराहरू छन् नि। त्यो सँगसँग चाहिँ घरायसी जीवनमा विभिन्न किसिमको पारिवारिक परिवेशहरू, यी विभिन्न कारणले गर्दाखेरि मानिसहरूमा चाहिँ एउटा तनावको सृजना चाहिँ नभएको होइन, बढिरहेको अवस्था पनि छ। तर यो तनाव त अब सबैलाई भइ हुन्छ नै, अब कतिसम्म हामीले तनाव लिन सक्ने र धेरै तनाव भयो भने कसरी व्यवस्थापन गर्ने त्यो चाहिँ आफूले बुझ्नु जरुरी चाहिँ हुन्छ। स्वास्थ्य भनेको शारीरिक, मानसिक र सामाजिक रूपमा स्वस्थ रहनु भनेर भन्छ। कोही व्यक्तिलाई तनाव सृजना भयो भने, स्ट्रेस भयो, तनाव भएपछि शरीरभित्र चाहिँ एक किसिमको केमिकल चेन्जेसहरू आउँछ कि, डराएको बेलामा मान्छेलाई कस्तो फिल हुन्छ नि, होइन, आत्तिएको डराएको बेलामा। अनि त्यो केमिकल चिजहरू हाम्रो भाषामा यो सेरोटोनिन भन्छ, नोराएड्रिनालिन भन्छ, कोर्टिसोल भन्छ, यो विभिन्न किसिमको यो केमिकल चिजहरू, रासायनिक चिजहरूले हाम्रो ब्लड प्रेसर, हाम्रो ब्लड सुगरलाई पनि डिटर्माइन गर्छ, नर्मल राख्नमा मद्दत गर्छ। तर कोही मान्छे अत्यधिक तनावमा भयो भने यो नकारात्मक हर्मोनहरूको मात्रा बढ्छ, जसको कारणले गर्दाखेरि कति मान्छेको ब्लड प्रेसरै हाई हुनसक्छ शारीरिक स्वास्थ्यको समस्यामा, कति मान्छेको चाहिँ सुगर, ब्लड सुगर भनौँ नि, डायबिटिज, त्यो पनि बढ्न सक्छ। अनि कति मान्छेलाई चाहिँ रोगसँग लड्न सक्ने जुन क्षमता हुन्छ, इम्युनिटी पावर पनि घट्न सक्छ। अनि मानसिक स्वास्थ्यतर्फ हामीले हेऱ्यौँ भने मान्छेहरूलाई तनाव भएपछि, टेन्सन फिल भएपछि निद्रा लाग्दैन, भोक लाग्दैन, मन आत्तिएको डराएको जस्तो हुन्छ, कुनै काममा फोकस भएर कन्सन्ट्रेसन हुन पाउँदैन, अनि मान्छेहरूलाई बिर्सिने पनि हुनसक्छ, अनि मन आत्तिने डराउने हुन्छ नि। यसरी तनाव चाहिँ लामो समयसम्म रहिरह्यो भने शारीरिक स्वास्थ्यलाई पनि नकारात्मक प्रभाव पर्छ र मानसिक स्वास्थ्यमा पनि नकारात्मक प्रभाव पार्छ। तनाव भन्ने कुरा नेचुरल कुरा हो। स्वस्थ मानिसले, जसको मानसिक र शारीरिक स्वस्थ छ, दैनिक जीवनमा आउने तनावलाई वहन गरेर आफ्नो जीवनशैलीलाई नर्मल बनाएर अगाडि बढाउने हो, होइन। अब एक्जामको तनाव हुनसक्छ, जबको तनाव हुनसक्छ, ट्राफिकको, ट्राफिक सिस्टम, उसको मान्छे ट्राफिक जाममा बढेर तनाव हुनसक्छ, आर्थिक विभिन्न किसिमको रिलेसनसिप ब्रेक भयो, होइन। तर यो तनावलाई सकारात्मक हिसाबमा वहन गर्नको लागि हामीले सबभन्दा पहिलो कुरा चाहिँ, जुन परिस्थितिमा तनाव उत्पन्न हुन्छ त्यसलाई चाहिँ हामी स्वीकार्नुपर्छ। जस्तो कुनै हाम्रो कुनै कहिले कहिले प्राकृतिक प्रकोपहरू, बाढीहरू, भूकम्प, होइन, विभिन्न किसिमको घटना घट्यो भने पनि भइसकेपछि चाहिँ स्वीकार गर्नुपर्छ, होइन। फर्स्ट कुरालाई एक्सेप्ट गर्नु पऱ्यो, अनि दोस्रो कुरा चाहिँ यो तनावलाई अब वहन गर्नको लागि अर्को महत्त्वपूर्ण कुरा भनेको, यी तनावको समाधान के छ, आफन्तहरूसँग सरसल्लाह गर्ने, मनमा त्यो तनाव लिएर बसी नराख्ने, यसको समाधानको लागि आफू, आफ्नो परिवार, आफ्नो साथीभाइहरूसँग पनि एउटा मद्दतको लागि सरसल्लाहहरू गर्ने। तर कतिपय तनावहरू के हुन्छ भन्दाखेरि केही समयलाई आउँछ, अनि त्यो तनाव सिद्धिएपछि मानिस फेरि नर्मल हुन्छ। तर कहिले कहिले हामीले तनावलाई राखिराख्यौँ, जस्तो कसैलाई निकै ठुलो पारिवारिक परिवेशको, सम्बन्धको, रिलेसनसिपको एउटा तनाव छ भने त्यो तनाव लिइराखेपछि उसलाई बिस्तारै बिस्तारै उसको शरीरमा मानसिक, सामाजिक दुवै, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य दुवैमा नकारात्मक प्रभाव पर्न सक्छ, होइन। त्यसैले मलाई कस्तो लाग्छ भन्दाखेरि तनाव वहन गर्नको लागि हामीले स्वस्थ जीवनशैली, स्वस्थ जीवनशैली भनेको हामी के गर्नुपर्छ भन्दाखेरि, जब मानिसहरू 24 घन्टामा 8 घन्टा हामी काम गर्छौँ, होइन, 8 घन्टाको काममा डेडिकेटेड एकदम आफूलाई चाहिँ ध्यान दिएर, फोकस दिएर काम गर्ने, त्यसपछि राति भएपछि सुत्ने, कमसेकम एक दिनमा 7 देखि 8 घन्टाको गहिरो निद्रा, दुई, तेस्रो कुरा चाहिँ हाम्रो बिहान उठेपछि अथवा दिनमा एक घन्टा जतिको वाकिङ, व्यायाम भनौँ, एक्सर्साइज, व्यायामहरू, त्यो चिजले पनि मान्छेलाई के गर्छ भन्दाखेरि तनाव वहन गर्न, इम्युनिटी पावर बढाउँछ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ, हामीले बिचबिचमा ब्रेक पनि लिनुपर्छ, एकदम फोकस भएर काम गर्दा टायर हुन्छ, माइन्ड टायर हुन्छ, फिजिकल्ली पनि मान्छे टायर हुनसक्छ, त्यसको लागि चाहिँ हामी रेस्ट लिने, प्रशस्त मात्रामा पानीहरू पिउने, अनि खानेकुरामा पनि आफूलाई, शरीरले चाहिएको खानेकुरा पनि खान सक्ने,
र अर्को इम्पोर्टेन्ट कुरा भनेको तनावलाई चाहिँ सकारात्मक लिएर यसको समाधान के हुन सक्छ, त्यो समाधानको लागि आफूले के गर्न सक्छ, आफ्नो परिवार अथवा साथीभाइ आफन्तहरूबाट के सहयोग प्राप्त गर्न सकिन्छ भनेर तनावलाई चाहिँ केही समयलाई लिने, दिनको कुनै समयमा त्यो तनाव बारेमा छलफल गर्ने, वहन गर्ने कोसिस गर्ने, तर सुत्ने टाइममा सुत्ने, खाने टाइममा खाने, काम गर्ने टाइममा काम गर्ने, यसरी आफ्नो दैनिक जीवनशैलीलाई सुचारु गर्न सक्यो भने तनाव पनि समाधान हुँदै जान्छ, आफ्नो दैनिक जीवनको कामहरू पनि सुचारु हुँदै जान्छ। पहिलो कुरा त आफ्नो जीवनशैलीमा सकारात्मक चेन्जहरू ल्याउनु पर्यो। र दोस्रो कुरा, आफ्नो हातभन्दा बाहिरका कुराहरू छन्, कसैले गाली गरेको होला अथवा कसैले नराम्रो भनेको होला, त्यसलाई चाहिँ मनले लिन थाल्यो भने र हाम्रो दिमागले नकारात्मक रूपमा त्यसलाई इन्टरप्रेट गर्यो भने हाम्रो शरीरमा एक किसिमको स्ट्रेस, डर, त्रास उत्पन्न हुन्छ नि, यसले हामीलाई नै बेफाइदा गर्छ कि। अब एकछिन नरमाइलो लाग्ला, तर एकछिनको कुरालाई चाहिँ दिनभरि त्यही कुरामा नै सोचिराख्ने अनि राति पनि त्यही कुरामा सोच्न थाल्यो भने, अघि हामीले भनेको सुत्नुपर्ने कुरामा सुत्न सक्दैनौँ, भोकको बेलामा खान मन लाग्दैन, काममा फोकस हुँदैन नि, अनि यसले गर्दाखेरि हाम्रो समस्त जीवनको यो आफ्नो दैनिक जीवनमा चाहिँ असर पर्न सक्छ। त्यसैले मलाई कस्तो लाग्छ भन्दाखेरि, अब आफूले वहन गर्न सकिन्छ भने स्वीकार गरौँ, त्यसलाई वहन गरौँ, सक्दैन भने कहिले कहिले हामीले चाहिँ समयलाई पनि छोडिदिनुपर्छ। र कसैले आफ्नो मनलाई तनाव दिएर मन बिगार्छ भने आफ्नो मनको कन्ट्रोल चाहिँ अरूलाई दिने जस्तो लाग्छ कि मलाई। आफ्नो मनको कन्ट्रोल अरूलाई दिन थाल्यो भने त जहिले पनि हामीलाई नराम्रो फिल गराउनु पनि सक्छ नि। त्यसैले आफ्नो कन्ट्रोल आफूमा राख्नको लागि जति पनि तनाव टेन्सन का कुराहरूलाई चाहिँ सकारात्मक पोजिटिभली वहन गरेर आफ्नो जीवनशैलीहरू नियमित बनाउन सक्यो भने ती तनावहरू बिस्तारै कम भएर जान्छ। अब डिप्रेसन भनेको एउटा मानसिक स्वास्थ्यको प्रमुख एउटा रोग हो, समस्या हो, होइन? यसको लक्षणहरू धेरै हुन्छ, धेरै लक्षणहरू हुन्छ, तर कोही कोही मानिसको लागि तनाव एउटा यस्तो किसिमको डिप्रेसनको कारण हुनसक्छ। त्यो तनाव उसको मनमा चाहिँ यति नराम्रोसँग उसले गरेको हुनसक्छ कि त्यो टाइममा त्यो तनाव आइसकेपछि उसको सोचाइमा नकारात्मक कुरा मात्र आउँछ, जीवन नै होपलेस भयो, हेल्पलेस भयो, यसको समाधानै छैन भन्ने किसिमको सोचाइ हुनसक्छ। त्यो सोचाइ भएपछि मनको फिलिङमा पनि निराशै निराशा हुनसक्छ, होइन? जस्ट बिकज अफ त्यो कुनै चिजको तनाव, होइन? तर त्यो तनावले त्यसरी ल्याएको बेलामा, डिप्रेसनको फिलिङ भएको बेलामा, हामीले त्यो बेलामा आफूलाई महसुस गरेर यो बेलामा मलाई अब गाह्रो भयो भने मैले कि त प्राविधिक प्रोफेसनल हेल्प लिनु पऱ्यो अथवा चिकित्सकसँग सल्लाह गर्नु पऱ्यो, कि त मैले यो समाधानको लागि आफ्नो रिसोर्सेसहरू भनौँ न आफूसँग भएका रिसोर्सेसहरू कसरी परिचालन गर्ने भन्न सक्नु पऱ्यो। अब होइन भने चाहिँ अगेन मलाई कस्तो लाग्छ भने आफ्नो जीवनशैलीहरू नियमित बनाउने, आफ्नो कामलाई, पढाइलाई होस्, आफ्नो रेस्पोन्सिबिलिटिजहरूलाई नियमित बनाउने र त्यस्तो खालको तनावलाई चाहिँ समयले पनि बिस्तारै कम गर्न सक्छ। त्यसैले डिप्रेसन, तनावबाट डिप्रेसन भयो भन्दैमा आत्तिहाल्नुपर्ने र मलाई मानसिक रोग लगाएर उसरी खाइराख्नुपर्छ, खाइहाल्नुपर्ने हुनसक्छ भनेर चाहिँ सोच्नु हुँदैन। अब कसैलाई एकदम रियाक्टिभ डिप्रेसन भन्छ, कसैलाई अब एक्जाम फेल भयो अनि त्यो कारणले उसको मनले नकारात्मक लिएर उसले डिप्रेसन फिलिङ भयो भने त्यो एक्जाम फेलियरलाई चाहिँ उसले कसरी लिन सक्छ भन्दाखेरि, अब समय एउटा रिएक्जाम पनि छ होला र समय पनि लिनुपर्छ, अनि डिप्रेसनै भयो भनेर एकैचोटि औषधि सेवनै गर्नुपर्ने अवस्था चाहिँ आउँदैन। यस्तो खालको रियाक्टिभ डिप्रेसनलाई एउटा टाइमको कुरा हुनसक्छ, एउटा आफ्नो तनाव वहन गर्ने कोपिङ क्यापासिटी क्षमता अभिवृद्धि गर्ने अनि धेरै गाह्रो भयो भने प्रोफेसनलसँग काउन्सिलिङ गऱ्यो भने पनि ठिक हुन्छ। मानसिक स्वास्थ्य भनेको के हो भन्दा, हामी सबैलाई 100% मान्छेलाई मानसिक रूपमा स्वस्थ हुनुपर्छ। मानसिक स्वास्थ्य भनेको आफ्नो दैनिक जीवनमा विभिन्न किसिमको तनावहरूबाट हामीहरू जुन गुज्रिन्छौँ त्यो अवस्थामा पनि हाम्रो मनले, हाम्रो विचारले, हाम्रो हाम्रो मानसिकताले ती सबै चिजलाई वहन गरेर दैनिक कामहरू सुचारू गर्नु भनेको मानसिक स्वास्थ्य हो। तर मानसिक रोगको कुरा गऱ्यो भने यस्तै किसिमको तनावहरूको कारणले आफ्नो दैनिक जीवनमा दैनिक काम गर्न सकिएन त एकैछिनलाई होइन कि कमसेकम यसको केही अवधि हुन्छ, दुई चार दिन, एक हप्ता, दुई हप्ता, होइन? लगातार कुनै चिजले आफ्नो मानसिक स्वास्थ्यको तनावको कारणले आफ्नो दैनिक काममा असर पर्यो,
आफ्नो दैनिक जीवनमा खानपिनमा असर पर्यो, निद्रामा खलबलियो, काममा ध्यान भएन, अनि विभिन्न किसिमको समस्याहरू, मन उदास लाग्ने, मन डराउने, अनौठो सोचाइ आउने, यो धेरै किसिमको रोगहरू हुन्छ नि त। त्यसै मानसिक रोग भनेको त एक किसिमको समस्यै भयो, जसको उपचार भनेको रोग अनुसार काउन्सिलिङ पनि हुनसक्छ, औषधि पनि हुनसक्छ। तर मानसिक स्वास्थ्य भने हामी सबैजनालाई स्वस्थ नभइकन त हामीले सोचाइ, पोजिटिभ सोचाइ कसरी गर्ने, हाम्रो दिमागले विवेकहरू अप्ठ्यारो परिस्थितिमा विवेकहरू कसरी प्रयोग गर्ने, बिर्सि कुराहरूलाई कसरी सम्झिने, आफ्नो कामहरूलाई कसरी सफलतापूर्वक काम गर्ने, यी सबै भनेको मानसिक स्वास्थ्यका कुरा हो। त्यसले मानसिक स्वास्थ्य भनेको मानसिक रोग होइन, र मानसिक रोग भने पनि सबै कडा खालको मानसिक रोग चाहिँ हुँदैन। मलाई अब कस्तो लाग्छ भन्दाखेरि, हामी तनावलाई वहन गर्नको लागि आफ्नो जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको, पहिलो कुरा डाइट, खानेकुरा ब्यालेन्स डाइट खानुपर्छ। दोस्रो कुरा चाहिँ कमसेकम 24 घन्टामा 1 घन्टा जति एक्सर्साइजहरू, वाकिङहरू गर्न सक्ने गर्नु सक्नुपर्छ। तेस्रो कुरा, हामीले अलिक प्रशस्त मात्रामा पानीहरू पनि पिउनुपर्छ। चौथो कुरा, राति नै हामी 7 देखि 8 घन्टा सुत्ने। अनि अर्को कुरा भने, धेरै मोबाइलहरूको प्रयोगहरू, अनि मोबाइलमा युट्युबहरू अथवा विभिन्न किसिमको इन्टरनेटमा चाहिँ नकारात्मक मानसिक स्वास्थ्यप्रतिको कुराहरूमा हामी धेरै टाइम नदिने, बेला बेलामा समयमा ब्रेक लिने, होइन, आफ्नो टाइममा काममा फोकस हुन कोसिस गर्ने, र धेरै गाह्रो भएको बेलामा आफन्त, नजिकको साथीभाइहरू, आफन्तसँग मनका फिलिङहरू सेयर गर्ने, र यतिले पनि पुगेन भने चाहिँ कहिले कहिले प्रोफेसनल हेल्प भन्छौँ, मनोविदहरूसँग, मनोचिकित्सकसँग बसेर आफ्ना कुराहरू सेयरिङ गर्यो भने पनि यी दैनिक जीवनका तनावहरूलाई हामीले सहज रूपले वहन गर्न सक्छौँ, र यसबाट हुनसक्ने मानसिक स्वास्थ्यको समस्या, शारीरिक स्वास्थ्यको समस्यालाई हामीले चाहिँ रोकथाम गर्न सक्छौँ। मोबाइलको युजहरू अब कति गर्ने, त्यो मोबाइलमा, त्यो इन्टरनेटमा के हेर्ने, होइन, हाम्रो ब्रेनलाई के चाहिन्छ भने, शारीरिक र मानसिक स्वस्थताको लागि हामीलाई अघि भनेको सबै चिज चाहिन्छ नि, डाइटहरू, एक्सर्साइजहरू। तर मानिस केमा बढी फोकस भयो भने, माइन्ड केमा फोकस भयो भन्दाखेरि, कुनै एउटा चिजमा कन्टिन्युसली त्यो इन्टरनेटको एडिक्सन भनौँ न, त्यसमा हुँदाखेरि उसलाई चाहिने जुन किसिमको पौष्टिक खानेकुरादेखि लिएर उसलाई आराम चाहिन्छ होला, होइन, त्यो भएन भने उसको मस्तिष्कले गर्ने कामहरू, उसको मनोविज्ञानले गर्ने कामहरू, सोचाइहरू, फिलिङहरू, उसको जजमेन्ट गर्ने विवेकहरू, इन्टेलिजेन्सहरूमा ऊ हुनसक्छ कि, नकारात्मक प्रभाव हुनसक्छ। त्यसैले त्यस्तो किसिमको धेरै युजहरू, यो मोबाइल भन्दाखेरि इन्टरनेट अथवा कुनै किसिमको डिजिटलहरूको प्रयोग चाहिँ हामीले धेरै गऱ्यौँ भने, जुन हिसाबमा ग्रोथ, डेभलपमेन्ट हुनुपर्ने चिज हुन पाउँदैन कि, त्यो नभएपछि उसको कामहरू पनि त्यही किसिमले कम्प्रोमाइज हुन्छ नि। त्यसैले अब यही रोग लाग्छ भनेर भन्नुभन्दा पनि, इन जेनरलमा हामीले भन्यौँ भने, बढी चाहिने भन्दा बढीको यो इन्टरनेटको युज, मोबाइलको युज अथवा कुनै गेमहरूमा एडिक्सन भयो भने, शारीरिक र मानसिक स्वास्थ्यको वृद्धि विकासमा चाहिँ यसले नकारात्मक प्रभाव पर्छ, जसको परिणाम के हुनसक्छ भन्दाखेरि, उसको हाइट पनि असर पर्न सक्छ, उसको पढाइमा असर पर्न सक्छ, उसको काममा असर पर्न सक्छ। त्यसैले लिमिटेड मात्रामा यो डिजिटलहरूको युज प्रयोग हुनु चाहिँ जरुरी जस्तो लाग्छ। कहिले कहिले डिप्रेसन चाहिँ कडा पनि हुनसक्छ, होइन, कडा भनेको 2 हप्ताभन्दा बढी डिप्रेसनका लक्षणहरू भएर आफ्नो दैनिक काममा नकारात्मक प्रभाव पर्यो, होइन, उसको सोचाइमा होपलेस, हेल्पलेस, निराशै निराशा, उसको फिलिङमा चाहिँ खुसी भन्ने चिज चाहिँ देखिएन, ह्याप्पी नै आएन, उनमा इनर्जी नै आएन, जागरै आएन, अनि यो दुवै चिजको, सोचाइ र फिलिङको कमजोरीले आफ्नो दैनिक कामहरूमा असर पर्यो, र यो 2 हप्ताभन्दा बढी भयो भने हाम्रो भाषामा यसलाई डिप्रेसन भनेर भन्छौँ। यस्तो अवस्थामा अब कम कडा खालको डिप्रेसनलाई त मनोविदहरूको काउन्सिलिङबाट पनि ठिक हुन्छ, अलिक कडा खालको डिप्रेसन छ भने औषधिबाट पनि ठिक हुन्छ, तर औषधी खाने भनेको जीवनभर खानु चाहिँ पर्दैन, होइन। त्यसैले यो समस्यालाई रोगको रूपमा लिएर मनोचिकित्सकसँग सल्लाहमा गयो भने चाहिँ यो डिप्रेसनलाई हामीले उपचार गरेर निको बनाउन चाहिँ सक्छौँ।